इन्फ्लुएन्स हुन्छ राम्रो यो यसको सुरुवात कसरी भयो होला? यो के थियो भने 1993 मा म ब्रेनको रिसर्च गरेँ र के थियो रिसर्च चाहिँ आयुर्वेदिक मात्रै थिएन कि मेडिसिनल प्लान्टले ब्रेनलाई कस्तो गर्छ भनेर एन्टी डिप्रेसन र एन्टी एन्जियोलाइटिक हुन्छ कि चिन्ता हटाउनलाई र डिप्रेसन भएकालाई कसरी ठिक गर्ने भन्ने म 12औं नम्बरको वैज्ञानिक थिएँ त्यतिखेर यो रिसर्च गर्दै जाँदाखेरि त्यो रिसर्च गरिसकेर अनि त्यो मुसामा रिसर्च गर्ने र ह्युमनमा रिसर्च गर्ने दुइटै गर्नु त्यतिखेर गरिसकेर फर्केर आइसकेपछि म एउटा प्योरली स्कलर भन्छ नि बाबा बिहा गरेको छोरा थिएँ तर स्कलर हो श्रीमती अर्को गर्भवती थिइन् स्कलर थिएँ मेरो ध्येय नै के थियो भने नेपालमा चाहिँ यो हामीले आयुर्वेदको विकास गर्नुपर्छ भन्ने दाजु गर्नुपर्छ बाबु प्राइभेट प्र्याक्टिस गर्थे तर दोकानदारले पैसा दिन्थ्यो पैसा फिस कसैले लिन्थेन मैले फिस लिनुपर्छ भनेको होइन त्यो कल्चरको विकास गरेँ अनि त्यसपछि म गभर्मेन्ट जबमै थिएँ अनि मैले के सोचेँ भने मैले गभर्मेन्ट इन्स्टिट्युसन्सका लागि पनि गर्नुपर्छ र मलाई बाँच्नलाई प्राइभेट पनि चलाउनुपर्छ मेरो भाइ बेलायत बस्थे अहिले बेलायतबाट उनी आए दाजु पढेर आउनुभयो भन्ने भयो आए अनि हामी दुईटाले आयुर्वेदको क्लिनिक सुरु गऱ्यौँ त्यसपछि अनि ठमेलमा मलाई पञ्चकर्म भनेको आयुर्वेदको विशिष्ट चिकित्सा पद्धति त्यो आयुर्वेदको विशिष्ट चिकित्सा पद्धतिको नेपालमा गर्न मलाई मन छ भनेर मान्छे आउन थाले तर यहाँ कोही पनि थिएन सरकारी तहमा पनि थिएन आयुर्वेदै भए पनि प्राइभेटमा पनि थिएन अनि त्यसपछि आयुर्वेद हेल्थ होम एन्ड रिसर्च सेन्टर भनेर खडा गरेँ त्यो चाहिँ 95 मा खडा गरेँ 95 मा त्यो खडा गरिसकेपछि 5 वर्षपछि अनि जर्मनी एकजना लेडी म जर्मनीमा थिएँ लेक्चर दिन हिँडिरहेको थिएँ बाहिर फेरि एकजना हस्पिटल रिटायर्ड भएको नर्स हुनुहुन्थ्यो हस्पिटल म्यानेजमेन्ट पनि पढेको उहाँ रिटायर भइसकेपछि म एउटा लेक्चर दिँदै थिएँ उहाँले के भन्नुभयो भने तेरो लेक्चर सुनेर म मोहित भएँ त कहाँ म आउँ भन्नुभयो आइज तँ हेर तँलाई मन पऱ्यो भने आइज आएर यहाँ बस्यो 6 महिना बसिसकेपछि उसले के गर्यो भने ल सँगै बसेर काम गर्नु अनि सँगै बसेर काम गर्नलाई उहाँलाई यहाँ ल्याउनुको पछाडि एउटै ध्येय थियो क्वालिटी म्यानेजमेन्ट पैसा उहाँले ठुलो लगानी नगर्ने गर्नुहुन्थेन यो ठुलो लगानीको इन्स्टिट्युसन पनि होइन हामीले चाहिँ मेहनत गरेर गऱ्यौँ दाजुभाइले गरिराखेका इन्स्टिट्युसनमा उहाँलाई जोइन गऱ्यौँ त्यसपछि अनि आयुर्वेद हेल्थ होम भनेर 2001 मा चाहिँ नाम चेन्ज गरेर राखेको सुरुमा चाहिँ नाम आयुर्वेद हेल्थ होम एन्ड रिसर्च सेन्टर थियो त्यतिखेर फरेन लगानीमा रिसर्च दिन पाइन्न भनेर दिएनन् कि नत्र हामी रिसर्च सेन्टरै हुन्थ्यो अहिले हाम्रो आयुर्वेद हेल्थ होममा चाहिँ कस्तो खालको सर्भिसेसहरू हजुरले दिइरहनु भएको छ? अब आयुर्वेद हेल्थ होममा चाहिँ बेसिकली हामी के दिँदैनौँ भने हामी सिभियर इन्फेक्सन भएका र सरुवा रोग हेर्दैनौँ सरुवा रोगहरू हेर्दैनौँ र अर्को के हेर्दैनौँ भने इमर्जेन्सी कन्डिसन्सहरू हेर्दैनौँ 24 घन्टा एम्बुलेटरी सर्भिसहरू चाहिने चाहिँ हेर्दैनौँ त्यो चाहिँ हाम्रो क्लियर डिफाइन छ इन्सुरेन्सले पनि पे गर्दैन हामीलाई गर्दैन त्यो बाहेक पेटका छालाका फोक्सोका जोर्नीहरूका र अर्को सबभन्दा अनौठा के छ भने रोग बाहेक स्वास्थ्य बढाउने सम्वर्धन कसरी गर्ने होइन शरीरको विषाक्तताहरू कसरी निकाल्ने शरीरमा स्वस्थता कसरी बढाउने मनमा कसरी बढाउने इन्द्रियहरूमा कसरी बढाउने आत्मामा यहाँका धेरै जसो मान्छेहरू आध्यात्ममा प्र्याक्टिस गर्नेहरू आउँछन् उनीहरू सेलुलर क्लिन्जिङ भन्छ क्या शरीरलाई कसरी शुद्ध राख्ने उनीहरू त्यसका लागि आउँछ धेरै बौद्ध भिक्षुहरू आउँछन् धेरै हिन्दू सन्यासीहरू पनि आउँछन् साधकहरू आउँछन् त्यो के छ भने त्यसैले एउटा चाहिँ रोगहरू भएका एउटा पक्ष भयो अनि स्वास्थ्य सम्वर्धन कसरी गर्ने भन्ने अर्को चाहिँ आत्मिक उन्नतिका लागि पनि आउँछ कहिलेकाहीँ कसैको शरीरमा विषाक्तता धेरै भयो भने ध्यान राम्रो लाग्दैन कि ध्यान राम्रो हुँदैन त्यस्ता मान्छेहरू पनि आउँछन् तर भन्न के खोजेको भने आयुर्वेदका आफ्ना क्षेत्रमा के अरे सीमा छ नभएको होइन तर आयुर्वेदले यसरी गर्दाखेरि कयौँ सीमामा चाहिँ काम गर्न सक्छ र यहाँ यो यस्तो कन्ट्री हो बाबु नोबेल लौरेटहरू आउँछन् रसाको हेल्थ मिनिस्टरहरू बसेका छन् यहाँ आएर बस्छन्
खाडीका देशका मन्त्रीहरू आउँछन्। तर कारण के हो भने हामीले के सोच्नुपर्छ भने स्वास्थ्य भनेको फरक हो। अस्पताल भने स्वास्थ्य होइन क्या बाबा। अस्पताल भनेको रोग हेर्ने ठाउँ हो, त्यसले स्वास्थ्य सम्वर्धन गर्दैन होइन। धेरै अस्पताल खुल्यो भने देश विकास हुने होइन। जति थोरै अस्पताल भयो त्यति धेरै विकास। किनभने त्यो स्वास्थ्यको ज्ञान त हामीले घरमा पुर्याउनुपर्छ कि। त्यहाँनिर मिस गऱ्यौँ हामीले। स्वास्थ्यको ज्ञान घरमा पुर्याएन होइन। कसरी खाना खाने भनेको छैन, कसरी मसलाको प्रयोग, कसरी पानीले युरोपको स्वास्थ्य ठिक भयो। युरोपको स्वास्थ्य अस्पताल खुलेर होइन। अहिले पनि युरोपको पपुलेसनमा डेन्सिटीमा हेरेर नेपालको डेन्सिटी हेऱ्यो भने अलमोस्ट 3 times more hospital in Europe than in Germany. 1960s 70s तिर अमेरिकामा त्यही थियो। भन्न के खोजेको भने आयुर्वेद हेल्थ होमको लक्ष्य के हो भने रोग मात्रै होइन। रोगको भन्दा ठुलो कुरा के हो भने मनोविज्ञान, आत्मा, इन्द्रिय, यिनीहरूको भित्र बसेर जीवनशैली परामर्श, कसरी मनोविघातहरूलाई ठिक गर्ने, त्यसको लक्ष्य हो। त्यसैले आयुर्वेदको मुख्य लक्ष्य के छ भने संशुद्धि कसरी गर्ने भन्दा पञ्चकर्म पनि यति व्यापारीकरण भयो कि मान्छेले रियल पञ्चकर्म नगर्ने, जसलाई पनि पञ्चकर्म भनिदिन्छ। त्यो अलग कुरा। अनि हामी आयुर्वेदका सम्बन्धी चाहिँ कस्तो खालको सर्भिसेसहरू दिन्छ? अब बाबु यहाँ चाहिँ मैले क्याटेगोरिकल्ली भन्ने भने प्रायः सबै प्रकारका जोर्नीहरूलाई रिहेबिलिटेट गर्ने। धेरै मान्छेका घुँडा, विभिन्न ढाड, विभिन्न प्रकारका मांसपेशीहरूका रोगहरूको लागि। यस्ता रोगहरूको कस्तो हुन्छ भने हामी एमआरआई गर्छौँ, एक्सरे गर्छौँ, यो तिम्रो नसा दबिया रहेछ, त्यसैले अपरेसन गरौँ है भनेर भन्छौँ। अपरेसन कहीँ मैले मिनिमाइज गर्न हुँदैन, तर करिब 70 देखि 80% अपरेसन गर्नु पर्दैन। हामीले पोस्चर करेक्सन गऱ्यौँ भने। जस्तै बाबुको एज छ, बाबुको एजमा एक्सिडेन्टल ट्रमा होइन, दुर्घटना भएर के घाइते भयो अलग कुरा, अथवा बाबुलाई टिबीहरू इन्फेक्सन भएर जोर्नी बिग्रिया भयो अलग कुरा, अन्यथा त तिम्रो बसाइले बिग्रिया हो। त्यो बसाइ करेक्सन गर्नु पर्यो हामीले। मैले बसाइको बारेमा मात्रै स्विडेनमा हामी के थियो भने त्यहाँ नोबेल लौरेटहरू बस्ने एउटा ठुलो इन्स्टिट्युट छ, त्यहाँ लेक्चर दिन जाँदाखेरि मेरो दायित्व के थियो भने वैदिक कन्सेप्टमा हाउ टु सिट भन्ने थियो। त्यो कन्सेप्ट्सहरूका बारेमा कुरा गर्थ्यौँ कि। त्यसैले हामीले प्रोपरली एजुकेट गर्न सक्यौँ भने एउटा बसाइ शुद्ध भयो, फोक्सोले राम्रो काम गर्छ। फोक्सोले राम्रो काम गर्यो, लिभरले कलेजोले राम्रो काम गर्छ, त्यसले आन्द्राले राम्रो काम गर्छ, र स्पाइनल मेरुदण्डमा भएको ऊर्जा चाहिँ आकाशतिर जान्छ। कोही पनि डिप्रेसन भएको मान्छेलाई तिमीले सिधा हिँडेकै देखेको छैन। डिप्रेसन भएको मान्छे जहिले नि यस्तो हुन्छ। फेरि त्यही केस मेनियाक भएको मान्छे सबै संसार मेरो भनेर हिँड्छ। त्यो अर्को कुरा। मैले सोध्न खोजेको चाहिँ जस्तो आयुर्वेदको सर्भिसेसहरू हुन्छ नि, प्रडक्टहरू, यहाँ ट्रिटमेन्टको प्रडक्टहरू यहाँ कुन खालको चाहिँ पाइन्छ? बाबाले के हो भने ये 57 प्रकारका डिफ्रेन्ट प्रकारका ट्रिटमेन्ट प्रोटोकलहरू छ, मोडालिटीहरू छ। ती 57 प्रकारका डिफ्रेन्ट मोडालिटीहरूमा मुख्य शरीरलाई संशुद्धि गर्ने मात्रै धेरै प्रकारका छन् र शरीरलाई पोषण गर्ने। जस्तै अहिले मैले जोर्नीको बारेमा बोलेँ, छालाको बारेमा, पेटको बारेमा, फोक्सोको बारेमा, त्यसपछि मनको बारेमा, मनका तनावहरूको बारेमा, एक्जिक्युटिभ स्ट्रेस भन्छ बाबा। संसारभरि अहिले सताइएको रोग भनेको बर्नआउट सिन्ड्रोम भन्छ, फटिग सिन्ड्रोम। यस्ता प्रकारका जो ठुला कम्पनीका सिइओहरू 6 महिना काम गर्न सक्दैनन्, त्यो तनावहरू होइन, ती तनावहरूलाई कसरी रिलिज गर्ने, त्यस्ता प्रकारका सर्भिसहरू हामी के गर्छौँ भने जस्तै शरीरलाई तयारी गर्छौँ हामी। तयारी गर्नका लागि विभिन्न प्रकारका मालिसहरू दिन्छौँ, अभ्यङ्गहरू दिन्छौँ। त्यो दिइसकेपछि त्यसले ब्लड सर्कुलेसन, लिम्फेटिक सर्कुलेसन अनि छालाको प्रकृतिमा यसले मद्दत गर्छ। अनि त्यसपछि संशुद्धि गर्छौँ। त्यसरी चाहिँ हामी गर्छौँ। त्यसैले कहिलेकाहीँ हामी ब्राइड एन्ड ग्रुमलाई दिन्छौँ, कहिलेकाहीँ फेसियल ब्युटी प्याकेजलाई दिन्छौँ, कहिलेकाहीँ मोटो मान्छेलाई मोटाइ घटाउनलाई दिन्छौँ। तर यी सबै कुराका लागि हामी एउटै कुरा के भन्छ भने तपाईँभित्र क्षमता छ, तपाईँभित्र
आफूलाई सन्चो गर्न सक्ने क्षमता छ हजुर त्यो क्षमताका लागि हामीले मद्दत गर्ने हो भन्छ। हामीले त प्याज छ नि बाबु, प्याजको चाहिँ हामीले लेयर खोलिदिने मात्रै हो, अरू गर्ने तपाईँले हो भन्छ। त्यसैले कहिलेकाहीँ हामी त्यो बोर्डमा पनि लेख्छौँ क्या, तपाईँहरूको स्वास्थ्यको यात्रामा हामी सहयोगी मात्रै हौँ है भन्छ। त्यो सहयोगी भनेको तपाईँलाई राम्रो निद्रा पऱ्यो भने तनावको टाउको दुखाइ त घटिहाल्यो। हजुर त्यसैले कयौँ प्रकारका माइग्रेनहरू पनि हामी ठिक गर्छौँ, टेन्सन हेडेकहरू ठिक गर्छौँ। अनि इम्युन घटेर हुने रोगहरू जति छन् नि, अटो इम्युन डिजिजहरू, यो सबै रोगहरूको बारेमा हामी सल्लाह दिन्छौँ। तर मैले अहिले भने चाहिँ सबै चिज सल्युसन आयुर्वेदमा मात्रै छैन। हजुर त्यो चाहिँ अनि अरू ठाउँमा दिने सेवा भन्दा पनि यहाँ चाहिँ एउटा फरक खालको कुन चाहिँ एउटा प्याकेज छ होला? अब तीनवटा एस्पेक्टमा हामी समृद्धशाली छौँ। एउटा हामीसित टेक्निकल टिम छ। हजुर यस्तो सानो इन्स्टिट्युसन मानौँ, त्यहाँ 8 जना डक्टर छन्। हजुर 4 जना स्पेसलाइज्ड डक्टर छन्। हजुर उनीहरू फुल टाइम छौँ। हजुर होइन, 33 जना चाहिँ थेरापिस्ट मात्रै छन्। उनीहरू 5 वर्ष ट्रेनिङ गरेका छन्। हजुर होइन, र यहाँ के छ भने शब्द तरङ्गहरू, हजुर चक्र थेरापीहरू जो अन्त छैन। हजुर यहाँ यही नै विकास गरिएका जोर्नीहरूका लागि विशेष प्रकारका थेरापीहरू छन्, उपचारका। जस्तै शब्द तरङ्गको प्रसङ्ग आउँदाखेरि मैले अस्ट्रेलियन न्युरोलोजिस्टहरूसित हामीले 6 वर्ष लगातार काम गऱ्यौँ। हजुर शब्द तरङ्ग कसरी जान्छ शरीरमा भनेर। त्यस्तो प्रकारका शब्द तरङ्गहरू, नादहरू त्यस्ता छन्। त्यो अन्त कहीँ होइन, यहीँ डेभलप गरिएका कमसेकम 12वटा आफ्नै टेक्निक छ। अब अहिले नयाँ के हो गर्दैछौँ भने बाबु, जापानमा हामीले 17 वर्ष जति 18 वर्ष पहिला चर्चा गर्थ्यौँ। म जापान जान्थेँ, चर्चा गर्थ्यौँ। त्यसैले हाम्रो नयाँ सेन्टरमा हामी के गर्छौँ भने रुखहरूलाई अङ्कमाल गर्ने। हजुर जापानमा हामीले रिसर्च गरेको, म त्यसमा इन्भल्भ भइनँ, तर मेरा साथीहरूले गरेको रिसर्च, त्यसलाई चाहिँ फरेस्ट मेडिसिन भन्छ। 3 दिनसम्म जङ्गलमा बस्ने ठाउँहरू, गेस्ट हाउसहरू सबै छ। सुरुका दिनमा पिसाब जाँच्छौँ, अनि 3 दिन हिँडाएपछि पिसाब र रगत जाँच गर्दाखेरि क्यान्सर किलर सेलहरू चाहिँ वात्तै बढ्छ शरीरमा, तनाव चाहिँ वात्तै घट्छ। हजुर त्यस्तो खालको ट्रिटमेन्ट नयाँ सेन्टरमा गर्छौँ। हजुर नयाँ सेन्टरमा कायाकल्पको चिकित्सा भन्छ। सम्पूर्ण शरीरको चाहिँ संशुद्धि, शरीर भन्ने बित्तिकै शरीर, इन्द्रिय, मन र आत्मा। हजुर आत्मा पनि दुष्टि हुनसक्छ, किनभने शरीरका कारणले यी सबै कुराहरूको। जस्तै सिग्नेचर हामीले सोच्ने हो भने यो हाम्रो इन्स्टिट्युसनमा युनिकली भनेको के हो भने यस्ता सूक्ष्मतम तरङ्गहरूबाट गरिने चिकित्सा, गहिरा पञ्चकर्मका चिकित्साहरू, जसले शरीरलाई उत्तिकै व्यवस्थित गर्छ, इन्द्रियलाई उत्तिकै व्यवस्थित गर्छ, मनलाई उत्तिकै व्यवस्थित गर्ने चिकित्सा प्रणालीहरू छन्। एउटा किताब निस्केको छ बाबु, जो 32 पेज चाहिँ मेरै कुराको बारेमा लेखिएको छ, अमेरिकाबाट मेरिनोल युनिभर्सिटीको प्रोफेसरले लेखेको। 2000तिर ऊ म कहाँ आउँथ्यो। कहाँनिर मिसिङ छ भने हामीले मनलाई चाहिँ मन जस्तो सृजनशील कुरालाई हामीले धेरै दोष दियौँ। अनि मन र शरीरको बिचको पुल भनेको इन्द्रियहरू। बाबुले कुनै वस्तु देख्नुभयो, त्यो ट्रान्सफर कसरी माइन्डमा हुन्छ भने इन्द्रियको द्वारा। त्यसको पर्सेप्सन के हो, त्यसको बारेमा बोल्दै नबोलेको हुनाले भन्न के खोजेको भने यी वस्तुहरूका बारेमा हामीले चाहिँ युनिक इन्स्टिट्युसनल डेभलप हो। अबको इन्स्टिट्युसनमा आयुर्वेदका मात्रै मान्छेले काम गर्दैनन् बाबु। अबका इन्स्टिट्युसनमा एलोपेथीका राम्रा चिकित्सकहरूले सँगै बसेर काम गर्छन्। नयाँ इन्स्टिट्युट त्यो के भने आयुर्वेदकाले एक्लैले गर्ने कुरा होइन कि। त्यसमा चाहिँ के चाहिन्छ भने उत्तिकै बायोकेमिस्टहरू पनि चाहिन्छ। हजुर हामीले बेस्ट प्रडक्ट दिने हो नि त। हजुर बेस्ट प्रडक्ट दिन सक्नु भनेको मैले एक्लोले दिएर हुने होइन, मेरो टिमले मात्रै दिएर सक्दैन। अब हामीले चाहिन्छ के भने एउटा कम्प्रिहेन्सिभ एप्रोच चाहिन्छ। सबै मिलेर काम गर्नुपर्छ, सबैले बेस्ट चिजहरू ल्याउने। त्यसैले हामीले संसारका असल डक्टरहरू, बायोकेमिकल साइन्टिस्टहरू, विभिन्न हिलरहरूलाई चाहिँ एकै फोरममा जम्मा गरेका हौँ क्या। त्यसमा 80 देशका चिकित्सकहरू एकै ठाउँ छन्। त्यो चाहिँ वर्ल्ड आउटस्ट्यान्डिङ मेडिकल डक्टर्स एसोसिएसन,
नाम चाहिँ अलि भद्दा देखिन्छ, तर त्यो भद्दा हुनुको पछाडि के हो भने त्यो लामो भएर आउटस्ट्यान्डिङ कन्ट्रिब्युसनलाई हेरेर गरेका। त्यसमा चाहिँ त्यो हङकङमा त्यो अफिसमा चाहिँ त्यो हुन्छ र यो इन्स्टिट्युसन इज गोइङ टु बी वान अफ द रिफरल सेन्टर। रिफरल सेन्टर हुन्छ यो। रिफरल सेन्टरको रूपमा त्यो इन्स्टिट्युसनभित्र के हुन्छ भने बाबा अर्को युनिकनेस के हुन्छ भने यहाँ काठमाडौँ भ्यालीमा भएका अथवा बाहिरका बच्चाहरू आएर डाइरेक्टली मेडिसिनल प्लान्ट हेर्न पाउँछन्। अब मेडिसिनल प्लान्टहरू सिधै बसेर अगाडि आफूले हेर्छन्, प्रकृति नभुलुन्, इकोसिस्टम नभुलुन्, त्यो भन्ने हो। त्यसैले गर्दाखेरि हामी साना साना ध्यानका कक्षहरू बनाउँछौँ जमिन मुनि काल्नाहरूमा, अनि त्यसमा त्यो चराचुरुङ्गीहरूको आवाज र खोलाको आवाज यो सबै चिजहरू के हो भने हिलिङ रिसोर्स हो। अहिले पछिल्लो निस्केको किताब जापानबाट निस्केको, पानीलाई तपाईँले यसो गरेर पिउनुभयो भने फरक हुन्छ, रिसाएर पिउनुभयो भने त्यसको मोलिकुलर चेन्ज हुन्छ। त्यसैले सबै मित्रहरू जति यस विधामा आयुर्वेद विधा वा अन्य विधामा भएका चिकित्सकहरू, अन्य वैज्ञानिकहरू, ध्यानका योगका सबै साथीहरूको मलाई चाहिँ असाध्यै ठुलो आशीर्वाद छ। अब मेरो टिमलाई चाहिँ आशीर्वाद छ। नयाँ सेन्टर चाहिँ कहिले अपरेसनमा आउँछ? अब हामी एक हप्ता छ। एक हप्तामा अपरेसनमा भनेपछि हामी अब सेकेन्ड विक अफ मार्चबाट सुरु गर्छौँ र हाम्रो पहिलो विदेशी गेस्ट, नेपालीहरू त हामीले ट्रिटमेन्ट सुरु गऱ्यौँ। पहिलो विदेशी गेस्टहरू रसियनहरू आउँछन्, त्यसपछि अमेरिकनहरू ती ध्यानीहरू जुन छन् नि बाबा 45 वर्ष ध्यान गर्नेहरू आउँछन्, एभ्री इयर आउँछन् उनीहरू यहाँ 22 वर्ष भइसक्यो। अनि हामीले कस्तो खालको ग्राहकहरूलाई लक्षित गरेर चलाउनु लागेको छ? अब हामीले के छ भने दुईवटा लक्ष्य हाम्रो के छ भने हामीले किनभने कुनै पनि व्यवसाय गर्ने बेला चाहिँ त्यसमा आर्थिक कारोबार त लागु हुन्छ, तर हामीले के गरेका छौँ भने नेपालीका लागि अर्कै पैसा मूल्यहरू तय गरेका छौँ। नेपालमा बस्ने विदेशीहरूका लागि अर्कै छ, विदेशबाट आउनेहरूका लागि अर्कै छ। त्यसैले हाम्रो टार्गेट के रहन्छ भने जो स्वास्थ्यप्रति सचेत छ र जो स्वास्थ्यलाई आफ्नो ध्यान दिन चाहन्छ र जो जीर्ण रोगहरूबाट ग्रसित छ। रोग भन्ने बित्तिकै शारीरिक पनि हुन्छ, मानसिक पनि हुन्छ, इन्द्रियजन्य पनि हुन्छ। त्यो र अहिले चाहिँ फोकस हाम्रो के रहन्छ भने कोभिड भइसकेपछि, कोरोना भइसकेपछि धेरै मान्छेहरू अहिलेसम्म तन्दुरुस्त हुन सकेका छैनन्। उहाँहरूलाई तन्दुरुस्त बनाउनका लागि हामीले यहाँ पनि अहिले पनि दिइरहेका छौँ। त्यस्ता मान्छेहरूको के छ, फोक्सो, त्यस्ता मान्छेहरूलाई मल्टी सिस्टम एफेक्टिङ डिजिज भन्छ, धेरै प्रणालीलाई प्रभाव पार्छ। त्यसले हुँदाहुँदै नर्भस सिस्टमलाई पनि प्रभावित पार्छ। त्यस्ता रोगहरूका लागि त्यस्ता किसिमका रोगहरू र मैले अहिले भने चाहिँ चित्तोद्वेगहरू होइन बाबा, चित्त चाहिँ अशान्त भयो त्यस्ता मान्छेहरूलाई अहिले भने चाहिँ के हुन्छ भने हामी क्लासहरू लिन्छौँ। युथहरूलाई फोकस गर्ने मेरो के चाहना, किन चाहना हो भने तपाईँहरू जस्तो युथहरूलाई हामीले कुनै ज्ञान ट्रान्सफर गर्न सक्यौँ भने यसले आउँदो 40 वर्षलाई काम गर्छ कि 50 वर्षलाई काम गर्छ। त्यसरी अहिले म कहाँ भएका चिकित्सकहरू, म कहाँ भएका अन्य साथीहरू सबै युथ छन्। बुढा भने म र मेरो भाइ दुईजना। भनेपछि हाम्रोमा चाहिँ तीन क्याटेगोरीको चाहिँ कस्टमरहरू टार्गेटेड छ। एउटा नेपाल भएको नेपालीहरू, सबै नेपाली, एभ्री इन्कम क्लास होइन, एभ्री इन्कम क्लास हुन्छ। यदि हामीले कसैलाई आर्थिक सहयोग गर्नु पऱ्यो भने, निःशुल्क दिनु पऱ्यो भने नै हामी, सरकारले पनि बाध्यकारी छ, हामी पनि दिन तयार छौँ, सधैँ दिन्छौँ हामी। ओके। अनि नेपालमा बसिरहेको विदेशीहरू अनि त्यसपछि बाहिरबाट आउने विदेशीहरू अहिले हाल चाहिँ हाम्रो आयुर्वेदिक हेल्थ होममा चाहिँ को चिकित्सकहरू चाहिँ आबद्ध हुनुहुन्छ? म आफू ऋषिराम कोइराला, हजुर, डाक्टर रचना पौडेल, हजुर, उहाँ चाहिँ महिला रोग विशेषज्ञ हो आयुर्वेदमा, हजुर, अनि त्यसपछि डाक्टर व्योम कोइराला, रचना पौडेल मेरो बुहारी, हजुर, होइन, व्योम कोइराला रिसेन्टली एमडी आयुर्वेदमा गरेर आएँ, हजुर, अनि त्यसपछि डाक्टर सरू अनि डाक्टर रुमी, हजुर, डाक्टर सबिना, हजुर, डाक्टर ऋषभ, अनि बाहिरबाट चाहिँ डाक्टर रमन कोइराला, उहाँ मानसिक रोगको डाक्टर हो, अनि डाक्टर बन्नु कोइराला, उहाँ MBBS हो। उहाँहरू चाहिँ फुल टाइम होइन, तर उहाँहरूको सहयोग। त्यसपछि अन्य डाक्टर डाक्टर दुर्गा अहिले धनगढीमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अहिले चाहिँ छन् जुन अहिले हाम्रो संसारभरि नै, नेपालमा पनि एलोपेथिक हस्पिटलहरूको चाहिँ धेरैमा इन्भेस्टमेन्ट बढी आइरहेको छ नि। यस्तो बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ आयुर्वेदिक उपचारमा चाहिँ इन्भेस्टमेन्ट गर्न केले प्रोत्साहन भयो?
हामीलाई के थियो भने एक त हाम्रो प्रोफाइलले अलिकति मद्दत गर्यो। हजुर। किनभने हामीले शून्यदेखि सुरु गरेका। हजुर। शून्यदेखि सुरु गरेर हाम्रो 2टा सेन्टर थिए। हजुर। एउटा सेन्टर काठमाडौँमा थियो, यो चाहिँ 2001 को हो। हजुर। उस्तै भन्ने हो भने 95 देखिको। हजुर। त्यसपछि हामीले पोखरामा 2009 मा खोलेका थियौँ। हजुर। 2009 मा खोलेको सेन्टर चाहिँ कोरोनाको सिभियर इफेक्टले गर्दा हामीले जुलाईमा बन्द गरिन्थ्यो। हजुर। तर के थियो भने हाम्रो अर्को टार्गेट थियो, हामीले सुरुदेखि नै टार्गेट गरेको यो नागार्जुनको नयाँ सेन्टरको टार्गेट थियो। त्यो टार्गेट हुनाले हामीले त्यसलाई बन्द गरेर अब हामी नयाँ सेन्टरमा हामीलाई नेपाल ब्याङ्क लिमिटेडले मेजर फाइनेन्स गरेको छ। लोन फाइनेन्सिङ चाहिँ त्यहाँ छ र त्यसबाट हामीले चाहिँ यो नयाँ इन्स्टिट्युसनमा 4वटा एक्टिभिटिजहरू प्यारलली गर्ने हो। एउटा हिलिङ सेन्टर भइहाल्यो, अर्को मेडिसिनल प्लान्ट गार्डन भयो, तेस्रो औषधि उद्योगलाई पनि नेपाल ब्याङ्कले फन्ड गरेको छ, अर्को चाहिँ भोकेसनल ट्रेनिङ स्कुल। त्यो भोकेसनल ट्रेनिङ स्कुल चाहिँ जडीबुटीको र अर्ग्यानिक खेतीका बारेमा हामी हाम्रा किसान दाजुभाइहरूलाई सिकाउनुपर्छ भनेर चाहिँ त्यो बन्दैछ भाउ त्यो चाहिँ। यो बनिरहेको चाहिँ नागार्जुनमा बनिरहेको चाहिँ अस्पताल निर्माण गर्नलाई कति लगानी गर्नुभएको छ? हामीहरूको अहिलेसम्म जमिन बाहेक, हजुर, जमिनको मलाई त्यति थाहा छैन, जमिन बाहेक चाहिँ करिब 15 करोडको लगानी भयो। मेजर इन्भेस्टरहरू चाहिँ को हुनुहुन्छ? अब एउटा ब्याङ्क लोन भयो अनि हामी 2जना पार्टनर छौँ, म र मेरो भाइ। अब यो नागार्जुनको चाहिँ अस्पताल चाहिँ अपरेसनमा आएपछि कतिजनाले चाहिँ त्यहाँ रोजगार पाउँछ? रोजगारीको हिसाबले चाहिँ अहिलेसम्म हामीसित 93 पिपल थिए, 93 जनाले रोजगार पाएका थिए अहिले यहाँ र पोखरामा। हजुर, पोखरामा गरेर पोखरा छोडेर आएपछि करिब 20-25 जना चाहिँ आउन सक्नु भएन, अरू सबै आउनुभयो। हजुर। अहिले प्रारम्भको स्थितिमा हामीले नागार्जुनको सेन्टरमा चाहिँ 45 जना जति स्टाफ राख्छौँ होला। हजुर। प्रारम्भको, किनभने हामीलाई त्यो ठुलो इन्स्टिट्युसन छ, त्यो ठुलो इन्स्टिट्युसन र मान्छेबाटै सेवा दिनुपर्ने हुनाले हामीलाई चाहिँ त्यो मान्छेबाटै सेवा दिने प्रडक्ट भने हाम्रो अरू केही होइन, त्यो दिने हुनाले चाहिँ हामीले अलिकति सङ्ख्या चाहिँ बढी हुन्छ। अनि अर्को कुरा सोध्नु पर्दाखेरि चाहिँ कोभिडले चाहिँ हजुरहरूको अपरेसनलाई कतिको एफेक्ट गर्यो? यसले चाहिँ हामीलाई साह्रै नै असिलो चाहिँ बनायो, किनभने सुरुका महिनाहरूमा करिब 8 महिना जति हामीले, किनभने हामी त मान्छेलाई छुने हो नि। हजुर। मान्छेसित नजिक जान नि गाह्रो भयो। हजुर। त्यसैले हामीले थेरापीहरू चाहिँ दिन सकेनौँ। खालि के गर्थ्यौँ भने हामीले कन्सल्टेसनहरू दियौँ र टेलिफोन कन्सल्टेसनहरू गऱ्यौँ र अलि पछि चाहिँ हामी पुरै पिपी लाएर अपरेसनहरू गर्थ्यौँ आयुर्वेदिक ढङ्गका। त्यो अपरेसन चाहिँ निकै पुरानो हो, त्यो चाहिँ हामीले कायम गरेका थियौँ बिरामीहरूलाई। हामीले सर्भिस दिन थालेको चाहिँ दसैँपछि हो। दसैँपछि चाहिँ हामीले पुरै सेफ्टी मेजर्सहरू, हामीले ग्लोभ्सहरू लगाएर, पिपी लगाएर, फेस सिल्ड लगाएर, मास्क लगाएर, हाम्रो पहिलादेखि नै के थियो भने कुनै रुममा थेरापी दियो भने त्यो रुम चाहिँ कम्प्लिटली डिसइन्फेक्टेड गरेर गर्नुपर्थ्यो र कुनै क्राइसिस हुन थाल्यो भने, किनभने हामीलाई इन्सुरेन्सले पे गर्थेन, युरोपियन इन्सुरेन्सहरू, युएनको इन्सुरेन्सले पे गर्थेन, त्यसैले अनि हामीले त्यो ढङ्गले गरेको थियो। अहिले चाहिँ जुन हालमा अहिले चाहिँ कस्तो छ भन्दाखेरि आधुनिक जति पनि मेडिकल साइन्स छ नि, यो त तपाईँको येलो प्रतीक छ नि त। यस्तो बेलामा चाहिँ तपाईँलाई आयुर्वेदिकको महत्त्व किन छ भनेर जस्तो लाग्छ? यसले दुईटा मेजर कुरा गर्छ। एउटा, बाबु आफ्नो स्वास्थ्यको जिम्मेवार तपाईँ आफू है भनेर भनिदियो। हजुर। किन अमेरिकामा धेरै मान्छेहरू मरे तुलनात्मक हिसाबले कोरोनामा भने व्याधि क्षमताको कमी र आक्रामक जीवाणु बलियो भयो। व्याधि क्षमता तिमीसित छ है भन्ने बताए, त्यसमा आयुर्वेदले कन्ट्रिब्युट गर्छ। जस्तै तपाईँहरू 3 जना हुनुहुन्छ भने तपाईँलाई जे चिज राम्रो हुन्छ वो अर्कोलाई हुँदैन, अर्को शरीरलाई हुँदैन। त्यो आयुर्वेदको खुबी हो, त्यो छुट्याउने। दोस्रो के हो भने सकेसम्म प्राकृतिक रूपले आफूलाई स्वस्थ राख्ने चिजहरू हेर। खाना के खान्छौ होइन, सुत्न कसरी सुत्छौ, व्यायाम कसरी गर्छौ, यो सबै यो चिजहरू हेर, त्यसले चाहिँ व्याधि क्षमता बढाउँछ भनेर ग्लोबल्ली। तेस्रो सबभन्दा ठुलो अर्को के भयो भने योग, ध्यान, प्राणायामहरू, यी सबै चिजहरू के हो भने योग र आयुर्वेद एक आपसका परपूरक हुन्। त्यसैले त्यसको बारेमा चाहिँ
ठुलो ग्लोबल डिमान्ड एकैचोटि वात्तै बढ्यो त्यो चाहिँ हो यसको। अनि अब रिसेन्टली छ नि कस्तो छ भन्दाखेरि मान्छेहरूमा चाहिँ आयुर्वेदिक उपचारको चाहिँ एकदमै महत्त्व छ भनेर आकर्षण बढेको छ नि, यो आकर्षण बढ्नुको कारण चाहिँ के होला? आकर्षण भनेको कस्तो भयो भने जस्तै तपाईँलाई मैले भने तपाईँ बेसार खानुहोस् भने, हजुर, अनि केही डाक्टरहरूले आएर मलाई हामीलाई के भन्ने भने बेसारले लिभर बिगार्छ, हजुर, अनि मैले 50वटा पेपर देखाइदिनु पर्ने। हजुर, त्यही बेसार संसारभरि 60भन्दा बढी कन्ट्रीहरूले पेटेन्ट गर्नुहुने, हजुर, त्यही गाँजा पेटेन्ट गर्नुहुने, हजुर, अनि त्यही अदुवा पेटेन्ट गर्नुहुने, तर हामी किन त्यसको विरोध गर्ने? हजुर, भन्न खोजेँ पब्लिकली के सोच्यो भने मैले के खाएको छु, मैले खाने चिज त यी औषधिका गुण रहेछन् नि, बस त्यसैले सचेतना बढ्यो। हजुर, त्यसैले अनि अर्को कुरा के किन बढ्यो भने आयुर्वेदका इन्स्टिट्युसनहरूले, आयुर्वेदका चिकित्सकहरू जस्ता हामी जस्ता चिकित्सकहरूले चाहिँ पब्लिकली मेसेज दिन थाल्यौँ मान्छेलाई कि तपाईँको स्वास्थ्यका लागि के आधार हो भनेर भन्न थाल्यो। त्यसले चाहिँ अवेरनेस बढ्यो। आयुर्वेदका कमजोरीहरू छन्, नभएको होइन, आयुर्वेदमा गर्नुपर्ने कामहरू गरिएका छैनन् नभएको, त्यो म एकदमै 100% मान्छु। तर आयुर्वेदका चिकित्सकहरूमा पनि चेतना बढेको छ, पब्लिकमा पनि चेतना बढेको छ, त्यसले त्यसको महत्त्व चाहिँ बढेको छ। सबभन्दा ठुलो महत्त्व नबढेको भनेको सरकारले दिनुपर्ने जुन फोकस हुन्छ नि, त्यो आयुर्वेदलाई मात्रै होइन, यसले देशकै लागि दिए होइन। त्यो अब आउने टाइममा चाहिँ भविष्य चाहिँ तपाईँको आयुर्वेदिक हेल्थ होमको भविष्य कस्तो देख्नुहुन्छ? अब मैले यसको भविष्य चाहिँ उज्जवल देख्छु, तर हामीले एउटै कुरा के गर्नुपर्छ भने यसका मापदण्डहरू तय गर्नुपर्छ। मापदण्डहरू र सेवाका गुणस्तरीयताहरू र सेवालाई डाइभर्सिफाई गर्नुपर्छ र आफ्ना क्षेत्रहरू जुन छन् नि, क्षेत्रहरूलाई एकदमै बकाइदा बताउन सक्नुपर्छ कि यी मेरा क्षेत्र हुन् भनेर, यी क्षेत्रहरू मेरा हुन् र यसका लागि म गर्छु भन्न सक्नुपर्छ। त्यसपछि अन्य मात्रै क्षेत्र बढ्छ। त्यसैले त्यो चाहिँ ग्लोबल डिमान्ड छ। अहिले नै भनियो भने बाबु म जस्तो एकजना मान्छेलाई सोध्नुहुन्छ भने अहिले नै 50जनाभन्दा बढी आयुर्वेद चिकित्सकको मका आउने मान्छेहरूले बाहिर माग गरिसकेका छन्। हजुर, त्यो छ भन्न खोजेँ। त्यति धेरै अन्य साथीहरूका छ, इन्डियनहरूले गरेको प्रचारहरूका छन्, ती छन्। तर एउटा कमजोरी के छ भने ग्लोबल स्ट्यान्डर्ड गर्नुपर्छ नि, आयुर्वेदका आफ्ना मौलिकतालाई नछोडिकन एउटा स्ट्यान्डर्ड प्रतिपादित गर्नुपर्छ, स्थापित गर्नुपर्छ, त्यस्ता प्रोटोकलहरू बनाउनुपर्छ। त्यसमा चाहिँ कम छ। तर मेरो भरोसा के छ भने आयुर्वेद एउटा ग्रुपले मात्रै गरेर हुँदैन, सबै फिल्डका मान्छेहरू जम्मा भएर यसमा काम गर्नुपर्छ। त्यसको चाहिँ बजार ठुलो छ। नेपालमा या साउथ एसियामा चाहिँ होइन दिने आयुर्वेदिक उपचारभन्दा यहाँ चाहिँ के फरक पाउँछ? दुईटा कुराले के एउटा फरक छ भने साउथ इन्डियामा चाहिँ क्लाइमेटिक फरक छ। साउथ इन्डिया र श्रीलङ्का, नेपालको चाहिँ यो वातावरणीय हिसाबले फरक छ। साउथ इन्डियामा दिने उपचार पद्धतिहरू चाहिँ साउथ इन्डियाले त्यो अथवा श्रीलङ्काले के गरेको थियो भने त्यो कल्चरलाई चाहिँ यथावत हानेर ल्याएको थियो। हाम्रो यो हिमालयन खण्डमा चाहिँ कयौँ वर्ष चाहिँ आयुर्वेद हराएको थियो, घर घरमा मात्रै थियो, इन्स्टिट्युसनल थिएन। नेपालको सबभन्दा पुरानो इन्स्टिट्युसन हेल्थको हो भने आयुर्वेदको हो, त्यसमा डाउट थिएन। तर के थियो भने यो माउन्टेन टेरिनहरू, पर्वतीय खण्ड जुन छ त्यो अलि असजिलो थियो। त्यसैले तर के चाहिन्छ वातावरणीय हिसाबले, व्यक्तिको प्रकृतिको हिसाबले युरोपियनहरूका लागि हाम्रो वातावरण चाहिँ साह्रै राम्रो हुन्छ। त्यहाँको वातावरण हामी चाइनिजहरू हाम्रा छिमेकी हुन्, तिनीहरूका लागि राम्रो हुन्छ, जापानिजहरूको लागि राम्रो हुन्छ। श्रीलङ्का र इन्डिया चाहिँ असाध्यै गर्मी छ र तर उनीहरूको सौभाग्य के छ भने उनीहरूसित सदाबहार जङ्गल छ, जडीबुटी सजिलै पाउँछ, उनीहरू जहिले पनि पाउँछ र उनीहरूका कल्चर चाहिँ स्थापित थियो। त्यसैले त इन्डियाको केरलाको हाइएस्ट रेभेन्यू जेनेरेट गर्ने सिस्टम भनेको आयुर्वेद हो सरकारलाई। अनि अब आउने फ्युचरमा चाहिँ के कस्तो खालको सर्भिस एक्सपान्सन गर्ने प्लान छ तपाईँको? एउटा सौभाग्य के छ भने यो 20 वर्षको दौरानमा अथवा यो 25 वर्षको दौरानमा संसारका 122 देशका मान्छेहरू हामी कहाँ उपचार गर्न आउने। ती उपचार गर्न आउनेहरूमध्येमा धेरै जसो स्वास्थ्य सम्वर्धन कसरी गर्ने भनेर आउने। त्यसैले अब हामी के गर्छौँ भने हामीले हाम्रा सेवाका विस्तार गर्छौँ, प्रकृतिहरू पनि विस्तार गर्छौँ। अहिले मैले भनेका
यो न्यू इमर्जिङ डिजिजहरू छन् नि बाबा, नयाँ नयाँ रोगहरू आए। नयाँ नयाँ रोगका लागि हामीले मल्टिडिसिप्लिनरी एप्रोच भन्छ कि नयाँ नयाँ किसिमले हामीले प्लानहरू गर्नु पऱ्यो र हामीले के हुन्छ भने सर्भिसहरू नयाँ डाइभर्सिफाई गर्नु पऱ्यो, व्यापक बनाउनु पऱ्यो र तर क्वालिटी सर्भिस दिनु पऱ्यो। त्यसले गर्दाखेरि हामीले त्यही किसिमले के गर्नु पऱ्यो भने संसारमा का मान्छेले बुझुन् भनेर पनि भन्नु पऱ्यो। मैले बोलेर मात्रै भएन, तपाईँहरू जस्तो मिडियाका अन्य वैज्ञानिकहरूले पनि साथ दिनुपर्छ। यो सबै चिजहरू एकसाथ गयो भने यसले मेरो इन्स्टिट्युसन आयुर्वेद हेल्थ होमको मात्र होइन, यो देशकै परि ऊ हो नि त। कस्तो खालको चाहिँ सर्भिसहरू चाहिँ डाइभर्सिफाई गर्न खोज्नुभएको? हामीहरू के गर्छौँ भने बाबा त्यसमा चाहिँ यो शरीरलाई संशुद्धि गर्ने तरिकाहरू छ नि, शरीरलाई डिटक्सिफिकेसन गर्ने, क्लिन्जिङ गर्ने, यी चाहिँ अलिक व्यापक बढाउँछौँ। हजुर। त्यसपछि ब्लड क्लिन्जिङका केही आयुर्वेदका आफ्ना मौलिक सिस्टमहरू छ, तिनीहरूलाई ल्याउँछु मैले। हजुर। त्यसपछि मैले अघि भने चाहिँ इन्द्रियजन्य स्वास्थ्यका अनि काउन्सिलिङहरूका डिफ्रेन्ट पटाक्षेपहरू बढाउँछौँ। अहिले जस्तै गर्भिणीहरूको उपचार छ नि, गर्भिणीहरूको मनोविज्ञानमा के हुन्छ त्यसलाई गर्भिणीका संस्कार, गर्भिणी संस्कारहरू नयाँ सिस्टमहरू ल्याउँछौँ। युथहरू त भएको छ, आमा र बा त छोडेर बसिया छन्, त्यस्ता बच्चीहरूले अथवा त्यस्ता पुरुष महिलाहरूले चाहिँ जो गर्भवती छन् उनीहरूले सबै कुरा भुलिया छन्। हामी तिनीहरूलाई शिक्षाहरू ल्याउँछौँ, त्यसका विशेषज्ञहरू हामीसित हुनुहुन्छ, त्यसरी हामी बढाउँछौँ। कुन अर्गनाइजेसन छ? किनभने अघि मैले कुरा गर्दाखेरि चाहिँ पहिला चाहिँ बाबु म सरकारी जागिरी थिएँ। हजुर। मैले मेरो 23 वर्ष मैले 2005मा 6मा जागिर छोडेको। हजुर। यो के हुन्थ्यो भने अवकाश लिन मिल्थ्यो कि, हजुर, आफैले अवकाश लिएर त्यतिखेर। अनि त्यसपछि म चाहिँ त्यतिखेर 4वटा प्यारलल इन्स्टिट्युसनमा काम गर्थेँ। हजुर। एउटा मेरो आफ्नै इन्स्टिट्युसन, अर्को एउटा जापानिज इन्स्टिट्युसन, हजुर, एउटा स्वास्थ्य मन्त्रालय, हजुर, एउटा आयुर्वेद चिकित्सालय नर्तकी। हजुर। त्यसपछि अनि म काउन्सिलको रेजिस्ट्रार थिएँ, हजुर, आयुर्वेद चिकित्सा परिषदको रेजिस्ट्रार थिएँ। हजुर। त्यसैले त्यो बेलामा हामीले चाहिँ के थियो भने पोलिसीहरू, नीतिहरू, राष्ट्रिय नीतिहरू डिजाइन गऱ्यौँ। हजुर। पहिलो राष्ट्रिय नीति 2052 आयुर्वेदिक सम्बन्धी राष्ट्रिय नीतिहरू बनाउँथ्यौँ। हजुर। तर नीतिहरू नीति रहे, हजुर, कहिले पनि लागू भएनन्। हजुर। नीतिहरूका रिभ्यूहरू गरेँ 2058 सालमा, त्यसपछि 2063 सालमा। कहिले म कर्मचारीको हैसियतले रहेँ, कहिले सदस्य सचिवको, कहिले संयोजकका रूपमा पनि रहेँ। हजुर। त्यसैले समयकालमा म त्यसै गरेर सङ्गठनको आयुर्वेद चिकित्साको सङ्गठनमा पनि रहेँ। म स्वास्थ्य अनुसन्धान परिषदमा 12 वर्ष रहेँ, वैज्ञानिकको हैसियतले त्यहाँ रहेँ। त्यसै राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा रहेँ। हजुर। त्यसैले रहँदाखेरि नेपालका इन्स्टिट्युसनहरूको थ्रुमा रहेको छैन। हामीले होमवर्क चाहिँ गऱ्यौँ, तर इम्प्लिमेन्टिङ एजेन्सीको हेडको रूपमा कहिले रहेन म। इम्प्लिमेन्टिङ कार्ययोजनालाई लागू गर्ने हुन्छ नि। त्यसैले गर्दाखेरि के भयो भने देखिएका स्वप्नहरू 52 सालमै हामीले बौद्धिक अधिकार सम्बन्धी काम गर्थ्यौँ। बौद्धिक अधिकारका बारेमा त्यतिखेरदेखि 52 सालदेखि 1988देखि अझ पहिलादेखि मलाई चेतना थियो। मैले जेनेभामा पनि बसेर विपोमा गरेँ, यहाँ पनि बायोडाइभर्सिटी थेमेटिकको रूपमा बसेर काम गरेँ। यी नगरेका होइनन् कि। हजुरको चाहिँ इन्टरनेसनल प्लेटफर्महरू पनि धेरै इन्भल्भमेन्ट छ, हजुरले भन्नुभयो नि अर्गनाइजेसनहरू, त्यो पनि म के थियो भने सुरुमा मैले 93मा जापान जान थालेको। हजुर। त्यसपछि एउटा जापान नेपाल आयुर्वेद सोसाइटी बनायौँ। हजुर। त्यतिखेर नेपालको तर्फबाट मैले प्रेजेन्ट गर्थेँ। अनि त्यसपछि त्यसको लगत्तै म अन्तर्राष्ट्रिय जगतमा अरू देशमा इटली, युरोपमा चाहिँ इटलीबाट सुरु गरेको, त्यो चाहिँ 94। हजुर। र त्यसैले गर्दाखेरि मेरा दुईवटा इन्भल्भमेन्ट छ। एउटा युएन एलाइन एजेन्सिजहरू जस्तै डब्लुएचओको दुईवटा, सेरो दिल्ली र जेनेभा, त्यो दुईवटा भयो। त्यसपछि फाओ रोममा, हजुर, र एएफयू भन्ने छ अर्गनाइजेसन, त्यो चाहिँ उसमा छ भियेनामा। हजुर। त्यतिखेर म 2002मा चाहिँ भियेनामाको कङ्ग्रेसमा चाहिँ म
यो ट्रेडिसनल मेडिसिनको साइन्टिफिक कमिटीको चेयरम्यान भएँ हजुर 2002। त्यसपछि अनि म 2 वर्ष 2004सम्म म बसेँ त्यसमा। पछि म भेनिसमा ह्यान्डओभर गरेँ। हजुर। अनि त्यसैले अनि यस्ता सङ्गठनहरूका विभिन्न दायित्वमा रहन्थेँ, तर म सरकारी जागिरमा पनि थिएँ 2006सम्म। हजुर। त्यसैले मैले छुट्टी लिँदै जानु पर्थ्यो। हजुर। अनि पछिल्लो यो सङ्गठन चाहिँ वर्ल्ड आउटस्ट्यान्डिङ मेडिकल डक्टर एसोसिएसन चाहिँ अहिले 6 वर्ष जति भयो। यो चाहिँ हङकङमा बनाइएको हो। हजुर। अहिलेको हङकङको जुन पोलिटिकल सिचुएसन छ नि त्यसले के गर्ला, तर त्यति डिस्टर्ब नगर्ला। तर त्यो सङ्गठन चाहिँ भर्खरकै हो, भनौँ न 6 वर्षको। र अन्य सङ्गठनहरूमा चाहिँ म धेरैजसो साइन्टिफिक जर्नलहरूको एडिटोरियल बोर्डमा छु। हजुर। साइन्टिफिक जर्नलहरूको इन्डियाका 2टा जर्नलहरूको म इन्टरनेसनल एडिटोरियल बोर्डमा छु। हजुर। अनि त्यसै गरेर अन्य एडिटोरियल बोर्डहरूमा उसको जर्मनीको भयो, ठाउँमा बेला बेलामा म बसिरहेको हुन्छु। र अहिले पनि अस्ति हामीहरूले यो पोस्ट कोभिड अथवा कोभिडका सिचुएसनमा आयुर्वेदका इन्टरभेन्सनको बारेमा हप्तामा करिब 2 दिन जति हामीहरू मिटिङ गर्थ्यौँ ग्लोबल फोरममा। ती ग्लोबल फोरमहरूमा चाहिँ हामीले कन्ट्रिब्युसन गर्नुपर्ने कुरा, जस्तै अक्सफोर्डमा चाहिँ नीति नाक सफा गर्ने हुन्छ नि अब, त्यो नीति चाहिँ कोभिडको लागि पपुलेसन रिड्युस गर्छ भनेर त्यो रिसर्च 2टा भए। त्यसमा चाहिँ हामीले कन्ट्रिब्युट गरेका थियौँ। त्यसरी अब एक्टिभ पार्टिसिपेसन इन्टु द ग्लोबल फोरममा म धेरै छैन। अब ओके, मैले घटाइसकेँ। मलाई के चाहना थियो भने म अब धेरै काम पनि नगरौँ भन्ने मेरो चाहना भनेको त्यसरी। अनि सर अब आयुर्वेदाको कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ नेपालको पोलिसीले चाहिँ आयुर्वेदाको यो जुन प्लेटफर्मलाई कतिको सपोर्ट गर्छ र के कुरा चाहिँ हिन्डरिङ गरिरहेछ यो प्लेटफर्मको लागि जस्तो लाग्छ? म के भनौँ भने आयुर्वेदको पोलिसीका डकुमेन्टहरू चाहिँ एनफ छन्। हजुर। पोलिसी डकुमेन्टहरू कुनै ड्राफ्ट गरेर बसे ती इन्डोर्स गरिएन। हजुर। तिनलाई पास गरिएन। हजुर। इभन तपाईँलाई ताजुब हुनुहुन्छ बायोडाइभर्सिटी एक्ट, जैविक विविधता सम्बन्धी विधेयक 2002मा बनेको। हजुर। अहिलेसम्म आएन, इम्प्लिमेन्ट भएको छैन। अहिलेसम्म विधेयक पास भएको छैन। ओके। त्यो पास नभएपछि के भयो भने 2002मा हामी डब्लुटिओको हामी सदस्य भयौँ। हजुर। त्यो पास नभएपछि के भयो भने हाम्रा ज्ञानहरू बेपरवाह रूपमा विदेशीले प्रयोग गरे। हाम्रा सारा सम्पत्तिहरू प्रयोग भए, जीव जन्तु वनस्पति सबै भए। त्यसलाई कन्ट्रोल गर्ने केही पनि भएन। र त्यसलाई एउटा नियन्त्रण हुन्छ, अर्को तपाईँलाई त्यसको मूल्य चुकाउने हुन्छ कि मूल्य दिने, ती प्रविधि नै आएन। हाम्रा यहाँ हुने अनुसन्धानहरूको कुनै मूल्य छैन, कुनै अर्थ छैन। भन्न के खोजेको भने पोलिसी डकुमेन्टहरूलाई कहिल्यै पनि रेगुलेसन्सहरूमा ल्याइएन, गाइडलाइन्सहरू बनाइएन, इन्स्टिट्युसनहरू बनाइएन। त्यो दुर्भाग्य हो क्या नेपालले जान्न नसकेको कुरा। मैले सबै मान्छेले बुझ्ने भाषामा एउटै कुरा भन्छु, गएर काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी अथवा नास्टमा गएर यस्ता इन्स्टिट्युटका वैज्ञानिकहरूलाई सोध्नुभयो तपाईँले के रिसर्च गर्नुभयो, तपाईँका साथीहरूले के गर्नुभयो त भनेर भन्नुभयो भने उहाँहरूले फेरिस्त बुझाउन सक्नुहुन्छ। यो वनस्पतिले डायबिटिजमा काम गर्छ, यसले क्यान्सरमा काम गर्छ, यसले ट्युमरमा काम गर्छ, यसले बाथमा काम गर्छ, सबै भन्नुहुन्छ। उहाँहरूले ल्याबोरेटरी हिसाबले उहाँहरूले सबै स्टडी गरेको छ, डकुमेन्टले छ। तर यतापट्टि क्यान्सरको बिरामी गर्ने सफर छ। हजुर। बाथको रोगी पनि सफर छ, लिङ्केजेस छैन कि। यसलाई भन्छ सडक टालेको भन्छ कि, टुक्रा टुक्रा टाल्यो। यो टाल्न हुँदैन भनेर म जब चेयरम्यान भएर राष्ट्रिय आयुर्वेद तथा तालिम अनुसन्धान तथा तालिम केन्द्रमा आएँ, मैले 40वटा सङ्गठनका चिफ साइन्टिस्टहरू र एक्जिक्युटिभहरूलाई बोलाएर मिटिङ गरेँ। दिनभरिको मिटिङको एउटै थियो, मैले शून्यबाट सुरु गरेँ र शून्यमा गएर पुगेँ। किनभने हामीले गरेको कामको प्रतिफल देशले पाएन। राम्ररी यसलाई आयुर्वेद चिकित्सालाई राम्रो व्यापारको रूपमा चाहिँ एक्सटेन्ड गर्न सक्यो भने चाहिँ नेपालले चाहिँ कतिको चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्छ होला? यसले के जेनेरेट गर्छ भने तपाईँलाई एउटा सानो एक्जाम्पल दिन्छु। भारतका संसारभरि रहेका मिसनहरूको एउटा डेस्कका मिसनभरि आयुर्वेदको
इन्डिया के हो भनेर कल्चरल डेस्क छ, हजुर, आयुर्वेद के हो भनेर छ, नेपालको कहीँ पनि छैन। नेपालले दोस्रो ठुलो र संसारभरि दिन सक्ने भनेको यो आयुर्वेद हो, योग हो, स्पिरिचुअल साइन्स हो, आध्यात्म विधा हो। यसका बारेमा कोहीले पनि कुरा गर्दैन। त्यसैले गर्दाखेरि के हो भने यो विधाले राष्ट्रलाई चाहिँ एकदमै ठुलो कन्ट्रिब्युसन दिन सक्छ। यसले संसारभरिका मान्छे यति माया गर्ने मान्छे छन् नेपालमा विदेशीहरू, तर तिनीहरूलाई प्लेटफर्म दिएन, तिनीहरूलाई गाइडलाइन दिएन। यहाँका टुरिज्म बोर्ड भनौँ, ट्रेड प्रमोसन सेन्टर भनौँ, टुरिज्म मिनिस्ट्री भनौँ, अथवा परराष्ट्र मन्त्रालयका मिसनहरू भनौँ, उहाँहरूलाई कसैले बताएकै छैन। यो कुरा बताएर कसैले सुन्दैन। हाम्रो जस्तो भोइस पनि पुगेन। हजुर, अथवा म एक्लो बोलेँ होला, अर्को साथी बोल्नुभयो होला, हजुर, तर त्यो होइन। राष्ट्रले आफूले आफ्ना सम्पत्तिहरू बुझ्नुपर्छ। अहिलेका प्रधानमन्त्रीज्यूले बुझ्नुभयो होला, तर त्यो ओठे गफ मात्रै भयो कि, किनभने उहाँको मिसनले सुन्दैन। उहाँले बुझ्नुभयो होला, प्रधानमन्त्रीजीले बुझ्नुभयो। त्यही कुरो सी जिनपिङको मिनिस्ट्रीहरूले बुझ्छ, त्यही नरेन्द्र मोदीकोले बुझ्छ, तर यहाँको एउटा मन्त्रीले सुन्दैन, उहाँको वैज्ञानिकले सुन्दैन। उहाँले बेसारका बारेमा कुरा गर्नुहुन्छ, यतापट्टि सबै सरकारी डाक्टरहरू उसको विरुद्धमा बोल्छन्। किन बोल्यो भनेर खोज गर्दैनन्। त्यो दुर्भाग्य हो कि राष्ट्र प्रेम हरायो कि, त्यो हराउनु हुँदैन। त्यो हराउँदाखेरि पीडा हुन्छ। नेपालले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ कतिवटा पेटेन्ट चाहिँ उ गरेको छ, एउटा पनि ल्याएन। आयुर्वेदसँग एउटा पनि ल्याएको छ। इन्डियाले कतिवटा राखेको छ? इन्डियाको त गनेरै सकिँदैन बाबा, किन उनीहरूले 3500 रेसिपीहरू, 3500 औषधिका योगहरू, त्यति नै गरेर 4000 जति प्रविधिहरू, टेक्नोलोजीहरू, त्यति नै गरेर अरू टेक्नोलोजीहरूको इन्टरनेसनल पेटेन्ट अफिसमा, वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी राइटमा 7वटा भाषामा ट्रान्सलेट गरेर उसले राखेको छ। कसैले पनि नेपालको एउटा चन्द्र निघण्टु भन्छौँ हामी, चन्द्र निघण्टुको एउटा वाक्यलाई लिएर काम गर्न खोज्यो भने इन्डियालाई रोल लिइदिनुपर्छ। गफ गरेर हुँदैन क्या, राष्ट्र बनाउने भने त गम्भीर सोच लिएर बनाउनुपर्छ। आयुर्वेद नेपाल र इन्डियामा सँगसँगै आएको हो। अब भौतिक रूपमा, राजनीतिक नक्साको रूपमा नेपालका अस्तित्व आफ्नै थिए। हजुर, वैदिक कालदेखिको अस्तित्वमा थियो। सीमा कहाँ थियो कहाँ थिएन भन्ने कुरा अलग हो। सांस्कृतिक रूपमा र राजनीतिक रूपमा इन्डिया अलग अलग पनि थियो, एउटै राज्य होइन। हजुर, त्यसैले गर्दाखेरि सांस्कृतिक रूपभन्दा पनि पर गएर ज्ञानको रूपमा चाहिँ हिमवत खण्ड चाहिँ सबभन्दा पुरानो हो। हजुर, हिमाल चाहिँ सबभन्दा पुरानो हो। हजुर, त्यो उत्तराखण्डको हिमाल हुनसक्छ, नेपालको हुनसक्छ, यी हिमवत खण्डहरू चाहिँ अफगानिस्तानको हुनसक्छ, अथवा यतापट्टि म्यानमारको हुनसक्छ। यी हिमवत खण्डहरू चाहिँ ज्ञानका स्रोतका पुण्यभूमि हुन्। हजुर, त्यसैले आयुर्वेदको सुरुवात चाहिँ कैलाशबाट भएको र हामी दक्षिणतिर गयौँ भने श्रीलङ्कासम्म यसको प्रचार, बालीसम्म, इन्डोनेसियासम्म, भियतनामसम्म, थाइल्यान्डसम्म, कुनै कालमा अफगानिस्तानका त्यो बेलाका सम्म पनि यसको बाल्कन कन्ट्रीहरू यहाँसम्म व्यापक प्रचार थियो। अर्थ के हो भने आयुर्वेद नेपालको ओरिजिनल हो अथवा उत्पत्ति हो भनेर भन्न हिचकिचाउनु पर्दैन, तर त्यो उत्पत्ति हो भनेर गर्व गर्ने रहेन कि, त्यो महत्त्व। अनि अहिले चाहिँ आयुर्वेदिक यसो आयुर्वेद र हेल्थ होमले चाहिँ कस्तो खालको चाहिँ सिएसआरको चाहिँ कामहरू गरिरहनु भएको छ? हामीहरू के गर्छौँ भने बाबा जस्तै अलि पहिलाकै अलि अगाडि गएर हेऱ्यो भने कोशीमा बाढी आयो। कोशीमा बाढी आउँदाखेरि तराईमा आतङ्कवादीहरूको ठुलो हमला थियो। हामी तैपनि गाडी लिएर गयौँ, हामीलाई वहाँ बन्दुक देखाएर राखियो र हामीले सर्भिस गरेर आयौँ। नवलपरासीमा बाढी गयो, बस्ती बस्ती उठ्यो, त्यहाँ हामी गयौँ। त्यसपछि पछिल्लोचोटि आएर भूकम्पका बेलामा पनि हामीले, मेरा सबै साथीहरूले, अन्तर्राष्ट्रिय जगतमा बसेका साथीहरूले सहयोग गरेर हामीले गोर्खा, नुवाकोट, काभ्रे, सिन्धुपाल्चोक, काठमाडौँ यी एरियाहरूमा हामीले सहयोग गरेर, अहिले कोरोनाको टाइममा पनि हामीले सरकारलाई पनि सहयोग गऱ्यौँ औषधिहरू पठाएर। त्यसले हामीले गर्ने सहयोगहरू चाहिँ हामी गर्छौँ। हस् त, थ्याङ्क यू भेरी मच।